आज हामी नेपालको सबैभन्दा पुरानो र ठुलो मकवानपुर गढी घुम्ने र तपाईहरुलाई पनि घुमाउँदै राष्ट्रनिर्माता पृथ्वीराज शाहको ससुरालीका बारेमा केही कुरा बताउने छौं। यहाँका स्थानीय र पर्यटकहरूसँग पनि केही कुराकानी गर्नेछौँ। मकवानपुर गढी दरबार कस्तो छ भनेर तपाईहरुलाई देखाउने छु। भिडियो अन्तसम्म हेर्नु होला। त्यतिखेर म ऐतिहासिक गढी दरबार आइपुगेको छु। ऐतिहासिक गढी दरबारका बारेमा तपाईँहरूलाई यसमा थाहा पाउनु भएको छैन भनेदेखि ऐतिहासिक गढी दरबारको बारेमा म तपाईँहरूलाई आज केही कुरा बताउन गइरहेको छु। करिब 10 मिनटमा नै हामी वरपरको दृश्य अवलोकन गर्दै दरबार पुग्न सक्छौँ। हिँड्नका लागि राम्रो सिडी बनाएको छ। स्थानीयलाई बिदा विशेष दिन पाएर समय बिताउन र पिकनिक कार्यक्रम गर्नका लागि राम्रो व्यवस्थापन रहेछ। बाटोमै रहेछ एकदन्ते सेतो हात्ती। यो एकदन्ते सेतो हात्ती पृथ्वीराज शाहले बिहेमा दाइजो मागेका रहेछन्, तर दरबारीहरूले दिएनछन्। त्यसपछि पृथ्वीराज शाहले दुलै नली घर फर्किएका रहेछन्। आखिर राजा नै हुन्, मन परेपछि पर्यो। त्यो त राजा महाराजाको आदत नै हो। ठाउँ ठाउँमा होमस्टे पनि रहेछ। नेपाल एकीकरण गर्नु पूर्व पहिला शक्तिशाली मकवानपुरमा आक्रमण गरी विजय प्राप्त गरेका रहेछन् र त्यसपछि नेपाल एकीकरणमा लागेछन् पृथ्वीनारायण शाह। हामी गढीतिर जाँदैछौँ। घाम कडा लागिरहेको छ। वरपरको दृश्य खासै राम्रो देखिँदैन। तुवालो लागिरहेको छ। यो मौसममा अधिकांश जङ्गलमा आग लागि भएको छ, जसले गर्दा वायुमण्डलमा धुवा नै धुवा छ। काफलको सिजन भएर होला, सबैतिर काफल नै काफल बेच्न राखिएको छ। काफल खानु पऱ्यो भनेको अमिलो रहेछ। काफल खाने सर कसरी लानु काफल? अमिलो होला हो। घामले भएर घामले भएर बाटो बाटो अड्कल काट्न सकिन्छ। मकवानपुर दरबार कस्तो छ भनेर हामी लगभग 10 मिनटमा नै दरबारको मुख्य गेटमा पुग्नेछौँ। तलबाट धेरै नै पर्यटकहरू प्रशस्त देख्न सकिन्थ्यो। सायद कान्ति लोकपथको छेउमा भएर होला पर्यटक पनि धेरै छन्।
यतिखेर म मकवानपुर गढी दरबारको मुख्य गेट नै आइपुगेको छु। हामी ढिला नगरी भित्र छिर्नेछौँ। भित्र प्रवेश गर्न साथ अचम्ममा परियो, बडे बडे ढुङ्गाका पर्खाल देखेर, कस्तो इन्जिनियरले बनाएको होला भनेर, कस्तो इन्जिनियरिङ होला भनेर, अचम्मको इन्जिनियरिङ लाग्यो, के साधन प्रयोग गरेको होला भनेर। मकवानपुर गढी दरबारमा धेरै कुरा लुकेका छन्। कुनै समय लुकेको धेरै कुरा खुतल्नेछौँ। वंशगोपाल मन्दिर सेन राजाका इष्ट देवता रहेछ, त्यही भएर दरबारभित्र राखिएको रहेछ वंशगोपाल मन्दिर। हाल एकजना पुजारीको पनि व्यवस्थापन गरेको रहेछ। पुजारीसँग केही बेरमा कुरा गर्ने नै छौँ। मन्दिरको छेउमा शिलालेख पनि रहेछ, तर अहिले शिला मात्र छ, लेख चाहिँ मेटिएको रहेछ। सायद यसमा सबै कुरा लेखिएको थियो होला। हेटौँडाबाट करिब 17 किलोमिटरको उचाइमा रहेको यो दरबारमा सेन वंशीय इतिहासको एक ज्वलन्त उदाहरण हो। नेपाल एकीकरण गर्नु पूर्व विक्रम सम्वत 1819 यस स्थानमा सेन वंशको राज्य थियो। पाल्पाका शासक मुकुन्द सेनले उनको राज्य चार भागमा विभाजन गरेर उनको छोराहरूलाई दिएका रहेछन्। त्यसपछि यो मकवानपुर क्षेत्र उनका कान्छो छोरा ल्वाङसिंह सेनको भागमा परेको थियो। सेन वंशकै अर्का राजा तुलासेनले यो दरबार बनाएका रहेछन्। तुलासेनकै नातिनी इन्द्रकुमारीसँग पृथ्वीनारायण शाहको विवाह भएको मानिन्छ। विवाह हुँदा पृथ्वीनारायण शाह 14 वर्षको थियो अरे, अर्थात् 1793 त्यो समयभन्दा पनि 3-4 पुस्ता पहिला नै यो दरबार 300-400 वर्ष पहिला नै निर्माण गरिएको रहेछ। यो ठुलो गढी रहेछ, गढी छेउ अर्को सानो गढी रहेछ जहाँ दरबारका सेनाहरू परेड खेल्ने रहेछन्। दरबारमा सुरक्षाका लागि ठुल्ठुला षड्कोण आकारको खाल्टोले घेरिएको छ। केही गरी दरबारमा आक्रमण भएमा शत्रुभित्र पस्न नसकोस् र शत्रुमाथि सहजै विजय हासिल गर्न सकियोस् भनेर यस्ता किसिमको खाल्टो बनाएको रहेछ। दरबारको पूर्वपट्टि शङ्करकालीन द्वार पनि बनाएको रहेछ। कुनै बेला युद्ध भएमा शत्रु दरबारभित्र छिरेमा भाग्नका लागि आपतकालीन गेट रहेछ। मकवानपुर दरबारको बारेमा यहाँका पुजारीसँग पनि केही जानकारी लिइहालौँ। यो 13 शताब्दीभन्दा अगाडि स्थापना भएको सेन वंशको राज्य, त्यसमध्येमा राजका चलाउने उतापट्टिको दरबार भयो। पल्लोको एउटा छेउमा खाल्टो छ, त्यो कारागार कैदी हाल्ने जेल भनेर बुझिन्छ। पल्लो छेउ अलि छेउमै चाहिँ एउटा आपतकाल द्वार छ, दुस्कुरियाले नि भाग्ने ठाउँ। त्यहाँबाट आएर सेन वंशले मानिसले गर्दा बालगोपाल कृष्ण यो पाले पर हात दिएर दरबार भयो। उतापट्टिको खाल्टो पानीको स्टोर शिवजीको मन्दिर यहाँ यही नै। यो पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडि स्थापना भएको कि अगाडि कति 13 शताब्दी भनेपछि पृथ्वीनारायण शाहले एकीकरण तपाईँको 261 वर्ष भयो। त्योभन्दा अगाडि अब 300 वर्ष राज्य नै गरे, उनीहरूले स्थापना गरे भने चाहिँ 13 शताब्दीभन्दा अगाडिको हो। यो अन्तिम राजा दिग्बन्धन सेन ज्वाइँ जेठान यो मन्दिर 13 शताब्दीदेखि थियो कि पछि स्थापना गरे अगाडि नै भन्ने भनाइ छ। कुन मन्दिर हो यो? बालगोपाल कृष्णजी मकवानपुर गढीको इतिहास मकवानपुर जिल्लासँग पनि जोडिएको रहेछ। मकवानपुरको नामकरण नै यही जिल्लाबाट गाँसिएको रहेछ। मकवानपुरमा सेन वंशीय राजाले लगभग 300 वर्ष शासन गरेको इतिहासमा देखिन्छ। सेन वंशका प्रतापी राजा मुकुन्द सेनको नामबाट अपभ्रंश हुँदै मकान्तपुर, मुकुन्दपुर, मानपुर हुँदै मकवानपुर भएको जनविश्वास रहेको छ। यसको सिमाना पश्चिममा पाल्पा लुम्बिनी हुँदै पूर्वमा सिन्धुली उदयपुरसम्म फैलिएको ठुलो मकवानपुर राज्य रहेछ। मकवानपुरे राज्य 2200 र 2400 राज्यभन्दा शक्तिशाली रहेछ। काठमाडौँ उपत्यकाको आर्थिक र खाद्यान्न सप्लाय गर्ने ठुला खाद्यान्नको भण्डार पनि मकवानपुर नै रहेछ। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नका लागि मकवानपुरमाथि विजय प्राप्त भयो भने अरू राज्यमाथि विजय प्राप्त गर्न सकिन्छ भनेर सुरुमै मकवानपुरमाथि आक्रमण गरेका रहेछन्। यही दरबारलाई पृथ्वीनारायण शाहको ससुराली घर पनि भनिँदो रहेछ।
तर उनको वैवाहिक जीवन भने सफल हुन सकेन। यो दरबारमा विदेशीसँग पनि लडाईँ भएको रहेछ। मिकासिंहले कुर्गी खानको नेतृत्वमा करिब 2000 बङ्गाली फौजहरू नेपाल एकीकरण रोक्नका लागि पठाएका रहेछन्। तर गोर्खाली फौजहरूले गुर्गिनका फौजीहरूसँग दुई दिन लडाइँ गरेर भगाएका रहेछन्। त्यसैको सम्झनामा हरेक साल माघ 10 गते यहाँ नेपाली सेनाको उपस्थितिमा विजय उत्सव मनाउने परम्परा रहेछ। मकवानपुरको मुख्य दरबार यही नै हो भने सहायक दरबारहरू धेरै छन्। मकवानपुर दरबार घुम्नका लागि आउने पर्यटकहरू धेरै रहेछन्। We'll be right back.
मेरो पछाडि रहेको छ हाततिर लुकाउने राख्ने दरबार र त्योभन्दा पर्तिरको रहेको छ राजा बस्ने यहाँको सेनाहरू बस्ने दरबार गढी दरबार मेरो नाम सुरेश राउत म सिन्धुपाल्चोक जिल्लामा शिक्षण गर्छु यहाँ हेटौडा घुम्न आउने अवसरमा यो गढी चाहिँ पनि घुमेर जाउँ भनेर यहाँ बसेको हामी र घुमिरहेछौँ अहिले तपाईँलाई यो गढी दरबार कस्तो लाग्यो भनिदिनु यो गढी दरबार वास्तवमा एकदमै महत्त्वपूर्ण राम्रो सामरिक हिसाबले तलतिर सहर भएको यो एकदम धेरै सेनाहरू मरेको सबैभन्दा नेपालको ठुलो पनि रहेछ र अहिले संरक्षण गरेर जे होस् राम्रो बनाएको छ एकदम राम्रो लाग्यो मलाई चाहिँ यहाँ आउने पर्यटकहरूलाई के भन्न चाहनुहुन्छ यहाँ चाहिँ लगभग अब हामी नेपालीहरूले गौरव गर्ने स्थान भएको हुनाले सबैजना एकपटक चाहिँ घुम्नै पर्ने ठाउँ रहेछ भन्ने जस्तो लागेको छ मलाई यसलाई भावी पुस्तालाई पनि यतिकै संरक्षण गर्नको लागि स्थानीय सरकारहरू भयो नेपाल सरकारले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई यसलाई अझ बढी राम्रोसँग संरक्षण गर्ने र यसको राम्रो प्रचार प्रसार गरेर यसबाट चाहिँ स्थानीय स्तरले पनि बढी लाभ लिन सक्ने गरी दूरगामी योजनाहरू बनाउँदाखेरि यो क्षेत्रको लागि धेरै राम्रो हुन्छ जस्तो लाग्छ यो अहिले पुनर्निर्माण हुँदै गरेको दरबार हो र यो दरबारमा चाहिँ हात हतियारहरू त्यो बेलाका सेनाहरूले चाहिँ हात हतियारहरू राख्ने गरेको रहेछ यो मुख्य गेटबाट चाहिँ यस्तै खाल्टो बनाएर यहाँबाट दुश्मनहरू माथि चढ्न नसक्ने गरी खाल्टो बनाएको छ यो वरिपरि प्राय सल्ला वन रहेको छ यसलाई सल्ला वनले घेरेको छ र ऊ पर पनि यो परको डाँडा पनि एउटा चाहिँ त्यो पनि गढी नै सानो गढी जस्तो देखिन्छ त्यो हेर्दाखेरि सानो गढी नै हो त्यो पनि यहाँ पनि सेनाहरू त्यतिखेर नेपालका सेनाहरू बसोबास गरेको जस्तो अलिक टाढोबाट देखिन्छ मकवानपुर दरबारलाई व्यवस्थित गरेर स्थानीयलाई रोजगार दिन सके यस भेगको जनताको जीवन कायपलट हुनेछ साथै यसलाई भावी पुस्तासम्म र नेपालीको इतिहास संरक्षण गर्नका लागि यसलाई संरक्षण गर्नु आजको मुख्य आवश्यकता र चुनौती हो